नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। दरम खोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ आउँदैछ। विदेशी रोजगारीमा रहेका नेपालीहरुको लागि सुनौलो अवसर। यस भिडियोमा हामी बुझ्ने छौं कसरी आवेदन दिने, के कागज चाहिन्छ र के कुरामा ध्यान दिनुपर्छ। अब भिडियो सुरु गरौं। लेट्स स्टार्ट। दरम खोला हाइड्रो इनर्जीले 7 बाट आइपिओ को स्वीकृति पाइसकेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरुको लागि करिब 2,91,950 किता शेयर सार्वजनिक गरिनेछ। प्रति शेयर मूल्य रु 100 रहनेछ र यसको इस्यु म्यानेजरको रूपमा लक्ष्मी क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको छ। यो आइपिओ विशेष गरी 2 चरणमा निष्कासन गरिनेछ। पहिलो चरणमा परियोजनाबाट प्रभावित स्थानीय बासिन्दा र विदेशमा रहेका वा फर्केका नेपालीहरुको लागि खुल्ला हुनेछ। यदि तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ वा हालै फर्किनु भएको छ भने तपाईहरुले यसमा आवेदन दिन सक्नुहुन्छ। यो एकदमै राम्रो मौका हो किनकि प्रतिस्पर्धा सामान्य भन्दा कम हुन्छ र शेयर पाउने सम्भावना बढी। अब कुरा गरौं यसमा आवेदन कसरी दिने। सबैभन्दा पहिला तपाईको बैंकमा रेमिटेन्स खाता हुन जरुरी छ। दोस्रो कुरा आफ्नो सीआरएन नम्बर अपडेट गर्नुपर्छ जुन बैंकले दिन्छ। तपाईले मेरो शेयर एकाउन्ट खोल्नुपर्छ जसबाट आइपिओ मा आवेदन दिन सकिन्छ। अनि निवेदन दिने बेला तपाईलाई वैदेशिक रोजगारी प्रमाण गर्ने कागजात जस्तै वर्क परमिट वा इन्ट्री एग्जिट स्ट्याम्प पनि आवश्यक पर्छ। सबै कागजातहरु तयार भइसकेपछि मेरो शेयर मार्फत तपाईले सहजै रूपमा आइपिओ मा आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौं जोखिमको। दरम खोला हाइड्रोलाई आइआरएन बीबी रेटिङ दिएको छ। यो मध्यम स्तरीय जोखिम हो जुन हाइड्रो पावर कम्पनीको लागि सामान्य मानिन्छ। परियोजना निर्माण प्रगति अनुभव र स्थानीयको आधारमा यो सुरक्षित लगानी मान्न सकिन्छ। अब कुरा गरौं यो आइपिओ कहिले खुल्दैछ त। यही मिति 2082 साल असार 9 गते सोमबारदेखि 2082 साल असार 24 गते सोमबारसम्म खुल्ला गरिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरुको लागि यो एउटा सुनौलो अवसर हो। शेयर बजारमा लगानी गर्न सुरक्षित र कानुनी माध्यम यही हो। तसर्थ सबै कागजातहरु तयार राख्नुहोला र आइपिओ खुलेपछि ढिला नगरी आवेदन दिनुहोला। यदि तपाईले यो प्रक्रिया अझै बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। हामी अर्को भिडियो बनाउँछौं। त्यतिन्जेलको लागि हामी छुट्टिनेछौं। हस्त धन्यवाद।